के तिमी आफ्ना विश्वासहरू बटुलेर आफैले बाँचेको आस्थालाई साक्षी राखेर तिम्रो र मेरो सम्बन्धका सरल रेखाहरूलाई अझ बढी तन्काउन सक्दैनौ? आजमा चाहिँ एकदम गहिरो प्रश्न गर्नुभयो। कहाँबाट कसरी समेट्नु भन्ने प्रश्न। म चाहिँ गाउँकी चेली हुँ, गाउँकी छोरी हुँ। पारिवारिक रूपमा त्यस्तो गाह्रो चाहिँ भएन। अब परिवारभित्र एउटा जोटको सन्तानले बाउ आमाको लागि सुरुदेखि नै गर्ने साथ सहयोग त गर्नै पर्यो मैले। तर मलाई नगर भनेर रोक्ने चाहिँ बाटोहरू मास्टर्समा पढ्न थालिसकेपछि त्यतिखेर चाहिँ मेरो बिहा पनि भइसकेको थियो, एउटा सन्तान पनि भइसकेको थियो, ठुलो छोरा जन्मिसकेको थियो। अनि त्यो बिहा भएर सन्तान जन्मिएर मास्टर्स पढ्न जाने बेलासम्म चाहिँ मलाई चाहिँ त्यो 1-2 वर्षको पिरियड चाहिँ एकदमै सक्सेसफुल नै भयो। नारी वस्तु होइन, नारी एउटा व्यक्ति हो होइन, ऊ पनि एउटा समाजको जिम्मेवार नागरिक हो। जसरी पुरुष हो, जतिको पुरुष हो त्यतिकै नारी पनि हो। र पुरुषलाई आग्रही भएर मात्रै पनि नभनौँ, किनभने पुरुषहरू पनि महिला मुद्दामा धेरै संवेदनशील भएर अगाडि बढ्नु भएको छ। नेपालकै केसभित्र, विश्वकै केसमा हेर्दा पनि छ र नेपालभित्रै पनि छ। धेरै पुरुष लेखकहरू महिला संवेदनशील भएर लेख्नु भएको छ। सचेत पुरुषहरूले यो कुरा नउठाइदिएको भए सायद महिला आन्दोलन, महिलाको अधिकारको अवस्था यहाँसम्म यति छिटो आइपुग्ने थिएन होला। तपाई अहिले हेर्दै हुनुहुन्छ सारंगी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला। नमस्कार, साहित्यिक कार्यक्रम तरंगमा यहाँहरूलाई स्वागत गर्छु। यो आवाज आसमाको हो। सारंगी टिभीको प्रस्तुति कार्यक्रम तरंगमा आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ, डाक्टर रजनी ढकाल। हुन त यो नाम आफैमा एउटा परिचित नाम हो। विभिन्न कोणबाट हामी उहाँलाई चिन्न सक्छौं, यो नामसँग हामी परिचित हुन सक्छौं। निबन्ध, समालोचना, कविता, गीत र प्राध्यापन सँगै उपन्यासहरू पनि उहाँले आख्यान र कविता दुवै क्षेत्रलाई निहाल्दै हुनुहुन्छ। त्यसो त उहाँले पछिल्लो समय कथाको क्षेत्रमा अनुसन्धानात्मक कार्यहरू पनि गरिराख्नु भएको छ। त्यसैले आज हामी साहित्य, प्राध्यापन र विशेष गरी यो महिला हिंसा सम्बन्धी 16 दिने अभियान जुन चलिराखेको छ, हामी लैङ्गिकताको कुराहरू गरिराखेका छौं, यसलाई पनि केन्द्रमा राखेर हामी आजको कार्यक्रममा कुराकानी गर्छौं। हामी सँगै रहनुहोला। म्याम, हजुरलाई स्वागत गर्छु कार्यक्रममा। धन्यवाद। हजुर, पहिला एउटा कविताबाट नै सुरु गरौँ। कविता हजुरको नै कविता हजुर हुन्छ। म अलिकति पहिला छापेको कविता छ मेरो, गाउँघरमा जिन्दगी कविता सङ्ग्रहको सहयात्री हो जस्तो शीर्षक। आकाशमा टाँगिएको क्षितिजसँग, उषामा उदाएको उज्यालोसँग, वनसँगै हाँसिरहेको हरियालीसँग र घामसँगै फैलिएका किरणहरूसँग कसरी माग्न मिल्छ मैले आफ्नो अस्तित्व? चरासँगै उडिरहेको बताससँग, चिरबिर चिरबिर आवाजसँग, जनावरको आरामदायी उग्राईसँग कसरी माग्न मिल्छ मैले आफ्नो पहिचान? के तिमी आफ्ना विश्वासहरू बटुलेर आफैले बाँचेको आस्थालाई साक्षी राखेर तिम्रो र मेरो सम्बन्धका सरल रेखाहरूलाई अझ बढी तन्काउन सक्दैनौ? म अधिकारका नाममा बिछोड होइन, बचाइका नाममा स्वार्थ होइन, हाम्रो सभ्यताको क्षितिजसँगै टाँगिन हिँडेको पर्ख एकैछिन हाम्रो प्राकृतिक नातालाई त्यही चिनाएर जाउँ। खोपे जस्तै नाउँहरू रुखका हाँगामा प्रेमिकाहरूले मन मनमा रोपेर जाउँ। भोलि फुल्नको लागि समान सौन्दर्य। आऊ सुम्पिएर जाउँ पाइलाका डोबहरू समानान्तर रेखाका लागि। हिँडौँ न अनन्तसम्म सँगै, एउटा पाइला तिमी, अर्को पाइला म, अनि दिलान आकाश, घाम, वन र बिहानले पनि थोरै आफ्नो अस्तित्व र बनाउलान् हामीलाई उनीहरूकै सहयोग। निकै मिठो लाग्यो म्याम यो कविता। धेरै धेरै धन्यवाद हजुरलाई। अस्तित्वको कुराबाटै उठान गर्छु। एउटा महिला होइन, आफ्नो अस्तित्व बनाउन यहाँले व्यक्तिगत रूपमा गर्नुभएको सङ्घर्षहरूलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? आजमा चाहिँ एकदम गहिरो प्रश्न गर्नुभयो। कहाँबाट कसरी समेट्नु भन्ने प्रश्न। म चाहिँ गाउँकी चेली हुँ, गाउँकी छोरी हुँ। अब 30को दशक पिरियड गाउँमा जन्मिए सरिता गाउँमा। मेरो
बुवा त शिक्षित हुनुहुन्थ्यो, आमाले पढ्नु पाउनु भएन। म जेठी छोरी, मैले 4 जना भाइ बहिनी। अनि बुवा चाहिँ अब सानैदेखि नै अब हामी जन्मिएपछि पनि अब पढाइको लागि बाहिर हिँड्नुपर्ने। अब म चाहिँ अब आमालाई सहयोग गर्ने बेटी सन्तान। अनि गाउँकै स्कुलमा पढेँ। अनि गाउँबाटै एसएलसी पास गरेँ। कहिलेकाहीँ त लाग्थ्यो एसएलसी पनि पास गरेर जस्तो लाग्दैन थियो होइन। अनि खासै यो बन्छु त्यो बन्छु भन्ने खासै योजना सपनाहरू पनि त्यस्तो देख्न जानेको जस्तो पनि लाग्दैन थियो। किनभने त्यतिखेर त्यस्तो खालको माहौल आइसकेको थिएन। अब रेडियोबाट केही समाचारहरू सुन्दाखेरि होइन अन्तर्राष्ट्रियका विभिन्न अब महिला सम्बन्धी कुराहरू पनि आउँथे। त्यो सुन्दाखेरि चाहिँ महिलाहरू पनि केही बन्न सक्छन् भन्ने एउटा मनमा चाहिँ आउँथ्यो। आमाले पनि होइन मैले पढ्न पाइनँ, तैँले त पढ्नुपर्छ भन्नुहुन्थ्यो, छोरी भएर पढ्नुपर्छ भन्नुहुन्थ्यो। तर पनि गाउँमा खासै त्यस्तो खालको उदाहरणीय महिला व्यक्तित्वहरू खासै चाहिँ हुनुहुन्न थियो पढेर अगाडि बढिसकेको। तर मेरो एउटा यु टर्न जस्तै एसएलसी पछि बुवाले मलाई काठमाडौँ ल्याउनु भयो। म पढ्न पढ्न थालेँ। अहिले त्यहीँबाट गरेँ। अनि त्यसपछि म बिस्तारै शिक्षण पेसातिर जोडिएँ। अनि पढ्दै म नेपाली विषय लिएर पढ्न थालेँ। अनि त्यसले गर्दा मलाई साहित्यतिर पनि रुचि जगायो। मेरा साथीहरू, मेरा गुरुहरूबाट मैले प्रेरणा पाएँ। अनि अग्रजहरूबाट प्रेरणा पाएँ। त्यसले गर्दा म बिस्तारै शिक्षण साथै साहित्यतिर पनि सामाजिक अस्तित्व भनौँ न, एउटा सामाजिक रूपमा आफूलाई स्थापित गर्न चाहिँ यहाँलाई पारिवारिक रूपमा भन्दा अलिक बढी चुनौती भएछ। पारिवारिक रूपमा त्यस्तो गाह्रो चाहिँ भएन। अब परिवारभित्र एउटा जो सन्तानले बाउ आमाको लागि सुरुदेखि नै गर्ने साथ सहयोग त गर्नै पर्यो मैले। तर मलाई नगर भनेर रोक्ने चाहिँ बाटोहरू बुवाले जहिले पनि आमाले दुवैले जहिले पनि अगाडि बढ्नुको लागि चाहिँ साहित्यको पहिलो विधा यहाँले साहित्य सुरुवात केबाट गर्नु? मैले कविता नै लेखेको थिएँ सबभन्दा पहिले यस्तै भन्नुहुन्छ है, सुरुमा चाहिँ कविताबाट नै गरेछ। 14 सालतिर हो एउटा पत्रिका मेरो कविता छापेको थियो र पद्मकन्यामा मास्टर्स पढ्न थालेपछि नै हो गुरुहरूले त्यहाँ ल यो भित्ति पत्रिकाको लागि कविता लेखेर ल्याउनुहोस्, हामी बसन्तको गोष्ठी गर्छौँ, कविता लेखेर ल्याउनुहोस् भन्ने यस्तो खालको बाटो भयो। अनि मास्टर्समा पढेर साथीहरू पनि हुन्थ्यो, साथी हुन्थ्यो। त्यसले गर्दा उहाँहरूले लेखेपछि हामीले पनि किन नलेख्ने त भनेर लेख्ने गर्दै लेख्ने काम। यहाँले हरेक मान्छेले आफ्नो अस्तित्वलाई स्थापित गर्नु खोज्छ नै होइन, एउटा सम्बन्धको रूपमा होस् अथवा भनौँ न कार्यगत रूपमा होस्, जहाँ पनि त्यो एउटा भित्रबाट म कोही हुँ भन्ने बोध नै पनि नआइकन कति धेरै महिलाहरू पछाडि परिराख्नु भएको स्थिति छ नि त होइन। काठमाडौँ आइसकेपछिका दिनहरूलाई कसरी सम्झिनुहुन्छ? बुवासँगै बस्नुहुन्थ्यो यहाँ, कस्ता थिए त्यो दिनहरू? अलिकति कहिलेदेखि आउन थाले भनौँ न यस्ता क्रान्तिकारी सोचहरू, कविताहरू? त्यसको लागि पनि एउटा सङ्घर्ष त यहाँले गर्नु पर्यो होला नि, त्यतिकै त जन्मिएन होला। साहित्यका सुरुवाती दिनहरू र अहिलेको लेखनमा भनौँ न श्रीकृष्ण गरेर कस्तो फरक छ यहाँको आफ्नै लेखनमा? वास्तवमा महिलाहरूमा त्यो चेतना जगाउने काम एउटा भित्रको एउटा पारिवारिक वातावरणले पनि गरिरहेको हुन्छ, कहिले समाजले पनि गरिरहेको हुन्छ, समाजको परिवर्तन पनि गरिरहेको हुन्छ, राजनीतिक परिवर्तनहरूले पनि गरिरहेको हुन्छ। पक्कै पनि ममा पनि त्यस्तो खालको अवस्था बिस्तारै एउटा देशको बदलिँदै गएको राजनीतिक परिस्थिति पनि थियो एउटा हामीले देख्यौँ। 36 त खासै त्यति अनुभव भएन, 46 को आन्दोलनका कुराहरू हामीले बोल्यौँ, अलिअलि सहयोग पनि भयौँ, विकासमा पढ्न थालेका थियौँ होइन। अनि त्यसपछि बिस्तारै होइन महिलाहरूले अगाडि बढ्नुपर्छ गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ जहिले पनि मेरो बुवा शिक्षक भएको कारणले र पछि काठमाडौँमा आउँदा चाहिँ उहाँ शिक्षा मन्त्रालयतिर प्राविधिक शिक्षालयतिर काम गर्न थाल्नुभएको थियो र उहाँले चाहिँ तिमीले पढ्नुपर्छ, तिमीले अगाडि बढ्नुपर्छ भनेर सधैँ प्रेरित गरिरहनुहुन्थ्यो। र त्यतिखेर म सङ्घर्षका कविताहरू त्यति त लेख्दिनँ थिएँ। मास्टर्समा पढ्न थालिसकेपछि त्यतिखेर चाहिँ मेरो बिहा पनि भइसकेको थियो, एउटा सन्तान पनि भइसकेको थियो, ठुलो छोरा जन्मिसकेको थियो। अनि त्यो बिहा भएर सन्तान जन्मिएर मास्टर्स पढ्न जाने बेलासम्म चाहिँ मलाई चाहिँ त्यो 1-2 वर्षको पिरियड चाहिँ एकदमै सक्सेसफुल नै भयो। अब सायद बिहा गर्ने त्यतिखेर आफ्नो रहर भन्दा पनि एउटा पारिवारिक स्थितिले बाध्यता जस्तै स्थिति भयो। अब बिहा गरौँ भनेपछि बुवा आमाले भनेपछि अब नमान्न पनि भएन, त्यो अवस्था भयो, बिहा गरियो। अनि मलाई चाहिँ पढ्न खुब मन थियो, अझ म नेपाली भन्दा इकोनोमिक्स पढ्ने इच्छा गरेर
भर्ना भइसकेको थिएँ सुरुमा। अनि तर पढ्ने बाटो मिलेन, बच्चा सानै भयो। अनि त्यसले गर्दा अलिकति बिहे भइसकेपछि चाहिँ अनि त्यसपछि होइन समाज, मान्छेहरू, सम्बन्धहरू, परिवारहरू, अनि अलिकति के हो कस्तो हो, आफू कहाँ कसरी अगाडि बढ्नुपर्छ होइन, आफ्नो खुट्टामा आफै कसरी उभिनुपर्छ भन्ने कुराको बोध बल्ल त्यतिखेर भयो। अझ बढी जिम्मेवारीहरू थपिसकेपछि त्यो कुरा महसुस भयो यहाँलाई चाहिँ? हो, त्यसले महसुस भयो। त्यसपछि चाहिँ होइन म चाहिँ पढेरै अगाडि बढ्नुपर्छ, मैले आफ्नो खुट्टामा आफै उभिनुपर्छ, मैले आफूलाई चिनाउन म आफै अगाडि बढ्नुपर्छ, आफै सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ एउटा निर्णय मेरो मनले लियो होला जस्तो लाग्छ। हुन त पहिलेदेखि नै अब जस्तो बुवा पनि एक खालले टुक्रो मान्छे हुनुहुन्थ्यो, आफ्नो बुवामा हुनुहुन्थ्यो, बुवाको मेरो बुवा एकदम एक्लै बाँचेर हुर्केर त्यहाँसम्म पुग्नु भएको थियो, हाम्रो घरभित्रै उदाहरण हुनुहुन्थ्यो कि। अनि आमा पनि अब बुवा कहिले पनि गाउँमा बाहिर नै पढ्नको लागि जातिको बाहिर हुनुहुन्थ्यो। आमाले एक्लै यत्रो सन्तानहरू हुर्काएर घरको जम्मै जिम्मेवारी लिएर काम गरिरहनुहुन्थ्यो होइन। एउटा हकी भएर बाँच्नुपर्छ, आफू अगाडि बढ्नुपर्छ, साहसिक हुनुपर्छ भन्ने टेरोमा त मेरो बुवा र आमा दुवैको एउटा त्यो पात्रत्वबाट मैले ग्रहण त गरेको थिएँ भन्ने लाग्छ। अनि त्यसपछि बिस्तारै अब साहित्य लेख्न थालेपछि चाहिँ अब त्यस्ता खालका चेतनाको निर्माण त आफूले पढ्दै गएपछि, समाजको अवस्था बुझ्दै गएपछि, आफ्नो मात्रै होइन साहित्य त अब समाजमा अरूले भोगेका कुराहरूबाट ती अनुभूतिहरूबाट अझ बढी प्रेरित भइन्छ। त्यसले गर्दाखेरि पनि अरूको समानुभूति गर्दै होइन त्यसलाई अभिव्यक्त गर्ने एउटा माहौल बन्दै गएको हो। र मैले त्यो निबन्धहरू पनि लेखेँ, अनि कविता साथसाथै निबन्धहरू लेखेँ। अनि बिस्तारै म पढाउने क्रममा चाहिँ अब समालोचनाहरू लेख्नुपर्छ होइन, विद्यार्थीलाई जो आवश्यकता थियो, कक्षा कोठाभित्रको आवश्यकता थियो, त्यसले गर्दा सुरु भयो। गर्दा गर्दै एउटा अध्ययन अनुसन्धानको एउटा पाटो एउटा विश्वविद्यालयमा प्राध्यापन गर्ने भइसकेपछि त यो मेरो अनिवार्य काम हो भन्ने जस्तो पनि अनुभूति हुन्छ अहिले। लेख्दाखेरि नि गर्नु परेको सङ्घर्षहरू होइन, एउटा महिला लेखकले लेखनकै बाटोमा गर्नु परेको प्रतिस्पर्धाको कुरामा हुनसक्छ, अथवा चाहिँ लेखनको विषयवस्तुको कुरामा पनि पुरुषहरूले जति खुलेर हाम्रा कुराहरू लेख्नुहुन्छ अथवा एउटा महिलाको सौन्दर्यको वर्णन गर्नुहुन्छ, अझै पनि हामीले चाहिँ त्यो कुराहरू वर्णन गर्न अथवा आफ्नो अस्तित्व खोज्नको लागि अलिकति खटाइ लेख्नु परे जस्तो होइन। कतै हाम्रा विषयवस्तुहरूमा अझै यहाँ समालोचक पनि भएको हुनाले मैले यो कुराहरू सोध्न चाहेँ, कस्तो छ महिलाहरूले खुलेर आफूले चाहेको कुराहरू लेख्न सकिरहनु भएको छ कि छैन एउटा कुरा, र लेखिरहनु भएको छ कि छैन त्यो कुराहरू पनि यहाँले कसरी हेर्नु पर्छ? अहिलेको समयमा चाहिँ महिलाहरूले त्यो कुरालाई खुलेर लेख्ने वातावरण बनिसकेको छ र लेख्नु पनि भएको छ। एकदम पछिल्लो समयका महिला लेखकहरूले चाहिँ त्यो कुरालाई मजाले लेख्नु भएको छ। अनि खालि केवल नारीको सौन्दर्यको चित्रणको कुरा त किन नै गर्नु परेन, एउटा वस्तु नारीलाई वस्तु बनाएर चित्रण गर्ने कुरा पनि विश्वास गरिएका छन्। ती वास्तवमा पितृसत्ताले हेर्ने दृष्टिकोणबाट गरिएका हुन्। नारी वस्तु होइन, नारी एउटा व्यक्ति हो होइन, ऊ पनि एउटा समाजको जिम्मेवार नागरिक हो। जसरी पुरुष हो, जतिको पुरुष हो त्यत्तिकै नारी पनि हो। अनि त्यसमाले समाजमा अब नारीलाई त्यस्तो खालको खुलेर लेख्ने वातावरण बन्नको लागि त पहिलेदेखि नै एउटा शिक्षा चेतनाको जग नै कमजोर थियो, त्यसले गर्दा कम थियो। तर अहिले पछिल्लो समयमा चाहिँ धेरै महिलाहरू त्यस्तो तरिकाले अब यो लेखेपछिको जुन रियाक्सन हुन्छ नि यस्तो कुराहरूमा पनि यहाँले आफैले पनि त्यस्तो खालको सङ्घर्षहरू लेख्ने माहौल त बन्यो होइन, लेखियो पनि त्यस्तो रियाक्सनहरू चाहिँ कतिको फेस गर्नु परेको छ? खुलेर महिलाका इस्युहरू उठाउँदा अथवा लैङ्गिकताका इस्युहरू भनौँ, त्यसमा पुरुषहरू पनि सामेल हुन सक्नुहुन्छ, तर केही स्वतन्त्रताको कुरा गर्दा, समाजलाई फराकिलो बनाउने सोचको कुरा गर्दा, किनकि अस्तित्वकै एउटा सुन्दर कविताबाट कार्यक्रमलाई उठान गऱ्यौँ, त्यही भएर मैले क्वेसनहरू यहाँलाई गर्न चाहेँ। त्यस्तो रियाक्सनहरू यहाँले फेस गर्नु भएको छ कि छैन? व्यक्तिगत रूपमा भन्नुपर्दा मैले नै त्यसरी फेस गरेको छैन लेखेर, किनभने खासै धेरै लेख्न पनि सकेको छैन होइन। र पुरुषलाई आग्रही भएर मात्रै पनि नभनौँ, किनभने पुरुषहरू पनि महिला मुद्दामा धेरै संवेदनशील भएर अगाडि बढ्नु भएको छ। नेपालकै केसभित्र, विश्वकै केसमा हेर्दा पनि छ र नेपालभित्रै पनि छ। धेरै पुरुष लेखकहरू महिला संवेदनशील भएर लेख्नु भएको छ र सचेत पुरुषहरूले यो कुरा नउठाइदिएको भए सायद महिला आन्दोलन, महिलाको अधिकारको अवस्था यहाँसम्म यति छिटो आइपुग्ने थिएन होला। त्यसैले पुरुषहरूले पनि त्यत्तिकै संवेदनशील रूपमा महिलाका मुद्दाहरूलाई उठाउनु भएको छ, लेख्नु भएको छ।
महिलाहरूले पनि लेख्नुभएको छ। यो जिम्मेवारी महिलाको मात्रै होइन। जस्तो दलित लेखन अथवा दलितहरूको मुद्दा, सीमान्तकृतहरूको मुद्दा उठाउने जिम्मेवारी निश्चित उहाँहरूको वर्गको मात्रै होइन, एउटा सचेत नागरिक सबैको हो होइन। एउटा सचेत नागरिक त्यो कुरा बुझेर होइन आफ्नो समाजप्रतिको जिम्मेवारी के हो, एउटा लेखकको जिम्मेवारी के हो त आफ्नो अनुभूति मात्रै व्यक्त गर्ने त होइन नि त, समाजलाई चिन्ने बुझ्ने र समाजको त्यो निश्चित वर्गप्रति जो चाहिँ अब ओझेलमा परेको छ, जो चाहिँ सत्ताबाट दमनमा परेको छ, पारिएको छ, त्यस्ता वर्गहरूका बारेमा आवाज दिने हो नि त। त्यसको लागि त्यसपछि अनुसन्धानको कुरा, उत्तरदायित्वको कुरा आउँछ होइन त। त्यो भएर लेख्नु पऱ्यो। फेरि वर्गमा हजुरले भने जस्तै सीमान्तकृत वर्गहरूमै लेख्दा पनि कति कुराहरूमा संवेदनशीलताका कुराहरू पनि आउँछ, त्यो पनि लेखकहरूले ध्यान दिनुपर्छ। किनभने उहाँ जसले भोग्नु भएको छ, भोगका पात्रले नै लेख्नु र होइन अरूले लेख्नुमा त फरक छ। जस्तो महिलाकै मुद्दा महिलाले लेख्नु र पुरुषले लेख्नुमा एकदमै फरक छ। तर हामी लेखिहाल्यौँ, त्यो रिस्क लिँदाखेरि पनि त्यहाँ संवेदनशीलताका कुरा, शब्द चयनका कुराहरू होइन, यस्तो कुराहरू छन् यही साहित्यमा पनि। यो कुराहरू यहाँले समालोचकीय हिसाबले हेरिराख्नु भएको छ पक्कै पनि। हो, महिलाको मुद्दाहरू महिलाले लेख्दाखेरिको जुन स्वाद, जुन आनन्द, जुन एउटा पाचकीय आनन्द र त्यो पढ्दाखेरि आउने जुन स्वाद छ, त्यो चाहिँ महिलाको लेखनमा अझ बढी भन्नु पाउँछु मैले होइन। अब जस्तो दलित लेखमा पनि मैले पछिल्लो समय एउटा अनुसन्धान पनि गरेको थिएँ। अब 2063 पछिको आजसम्मको अनुसन्धान के अरे कथाहरूमा चाहिँ अलिकति महिलाको कुरा, लैङ्गिकताका कुराहरू, अनि त्यसपछि दलितका कुराहरू, जनजातीय आदिवासी जनजातीय चेतनाका कुराहरू कसरी आएका छन् त, अनि उहाँहरूले आफ्नो कुरालाई कसरी ल्याउनु भएको छ त भनेर हेर्दाखेरि चाहिँ मैले मुख्य गरेर दलित लेखक स्वयं नै लेखक उहाँ आफू त्यो पृष्ठभूमिबाट आउनुभएको र कथा लेख्नुहुन्छ। अनि जनजातीय लेखक जो आफू जनजाति हुनुहुन्छ र आफ्ना ती मुद्दाहरूमा कथा लेख्नुहुन्छ, त्यो कुराहरूमा उहाँले एकदमै जेन्युन कुराहरू उठाउनु भएको पाएँ मैले र एकदम त्यसमा चाहिँ एकदमै छिटो सहमति जान्छ पाठकको, चाहिँ एकदम छिटो कुरा बुझ्छ र त्यो कुरासँग सहमत भइहाल्छ। अब अलिकति विषयलाई मैले परिवर्तन गर्छु। यहाँसँग यो कुराहरू आउँदाखेरि कति समालोचकीय कुराहरू पनि आयो होला भन्ने मैले विश्वास पनि लिएकी छु। भएपछि यहाँको समालोचकीय एउटा दृष्टिकोण होइन, पक्कै पनि हाम्रा दर्शकहरूले केही बुझ्नुभयो होला जस्तो मैले आशा गरेकी छु। अब चाहिँ म अलिकति यहाँले अघि विद्यार्थीहरूको लागि गीत भन्नुभएको थियो है, कृपया अध्यापनतिर आउन चाहन्छु। र त्योभन्दा अगाडि विद्यार्थीहरूको लागि यहाँले लेखेको गीत मौका छैन भने यस्तो विद्यार्थीहरूको लागि गीत भन्दा पनि म चाहिँ 46 सालदेखि नै पढाउन थालेँ होइन। सानो नर्सरीको बच्चादेखि लिएर म एमफिलसम्म नै पढाउँछु। अब पिएचडीको विद्यार्थीलाई पनि गाइड गरिरहेको छु होइन। भनेपछि मलाई विद्यार्थीहरू एकदम मनपर्छ। विद्यार्थी भनेको मेरो जीवन हो, शिक्षक भनेको मेरो सिकाइ गर्ने एउटा यात्रा हो। अनि त्यसले गर्दा मलाई सधैँ रमाइलो लाग्छ। कक्षाको ठाउँ पुगेपछि म होइन म उनीहरू नै भइसकेँ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अनि त्यसले गर्दा पढाइरहँदाखेरि विद्यार्थीहरू खुसी हुने, उनीहरूका आँखा खुसी भएको देख्दा, उनीहरू सन्तुष्टि भएको देख्दा, अनि उनीहरूले मलाई एकदम माया गरेको होइन, मैले पनि उनीहरू नजिक हुन पाएको अवस्थाले चाहिँ मैले एकचोटि गीत सिर्जना गरेको थिएँ है। मेरो गीत सङ्ग्रह छ एउटा, हृदयका गीतहरू भन्ने गीत सङ्ग्रह, त्यसमा चाहिँ मैले सङ्ग्रहित छ यो। मैले एउटा जीवन के रहेछ त भन्ने कुरा बोध गरेको थिएँ कि विद्यार्थीलाई त्यो पढाएर उनीहरू खुसी भएको देखेर। अनि त्यसमा चाहिँ मैले जीवन एउटा कर्म रहेछ भनेर यो गीत लेखेको होइन। जीवन एउटा कर्म रहेछ गर्दै गर्दै जाने, जीवन एउटा कर्म रहेछ गर्दै गर्दै जाने, सबको मनको फुलबारीमा सुवास छर्दै जाने। साउन झै निरन्तर झरी बनी बाँच्न, साउन झै निरन्तर झरी बनी बाँच्न, कर्मै रहेछ ठुलो सत्य सबको ओठमा हाँस्न। नजाने नि गरिरहँ जाने पनि गरौँ, नजाने नि गरिरहँ जाने पनि गरौँ, कर्म गर्ने हृदयमा जाँगर मिठो गरौँ। मरेपछि सकिजाने मानिसहरूको चोला, नगरी काम जिन्दगीमा को ठुलो होला। बगिरहने पसिनाको थोपै थोपा बनौँ, कर्मशील जिन्दगीको सिङ्गै खोलो बगौँ, कर्मशील जिन्दगीको सिङ्गै खोलो बगौँ। मैले शिक्षण गर्दै गर्दा विद्यार्थीहरू खुसी भएपछि कक्षाभित्रै आएको अनुभूति हो यो। र म काम गरिरहँदाखेरि कोही खुसी हुन्छ, कोही आनन्दित हुन्छ, कोही उत्साहित हुन्छ, कसैले केही भेटेको अनुभूति पाउँछ भने म किन काम नगर्नु। जिन्दगी भनेको त काम गरेर बाँच्ने कुरा रहेछ, हामी काम गर्नुपर्छ भन्ने एउटा अनुभूति उनीहरूको खुसीबाट प्राप्त भएको थियो। अब मैले यहाँलाई अर्को कुरा सोध्न चाहेँ, विद्यार्थीहरूसँगै सम्बन्धित कुरा। यो चाहिँ विद्यार्थीहरू
अबको पुस्ता भनौँ न नेपाली साहित्यमा जो अहिले पढिराख्नु भएको छ यहाँसँग होइन विश्वविद्यालयमा, त्यो विद्यार्थीहरूले साहित्यप्रतिको आफ्नो धारणा हुन्छ नि, उनीहरूले कतिलाई रुचि छ नि होइन, रुचि भएर आउनु भएको छ होला, कति अलिअलि लेख्नु पनि हुन्छ होला, उहाँहरूले साहित्यलाई कर्म बनाउँछु भनेर सोच्ने अथवा साहित्यप्रतिको हामीले कस्तो एउटा चाहिँ स्कुलिङ गर्न सकेका रहेछौँ त विद्यार्थीहरूलाई साहित्यप्रति भन्ने कुरा पनि त्यसले दर्शाउँछ होला। विद्यार्थीहरूको साहित्यप्रतिको धारणा, उनीहरूले त्यसलाई भविष्यको लक्ष्य बनाउने स्थिति होइन, म्याम हामी यस्तो गर्छौँ, हजुर जस्तै लेखक बन्छौँ भन्ने कुराहरू अहिलेको विद्यार्थीहरूले कतिको गर्नुहुन्छ, गर्नुहुन्न, कस्तो कस्ता विद्यार्थीहरू यहाँले फेला पार्नु भएको छ पढाउने क्रममा? एकदम राम्रो प्रश्न गर्नुभयो। अब यस्तो छ वास्तवमै आसमाजी कहीँ कहीँ एकदमै निराश हुनुपर्ने ठाउँ पनि छ यहाँनिर, कहीँ कहीँ एकदम उत्साहित हुनुपर्ने ठाउँ पनि भेटेको छु मैले होइन। अलिक माथिल्लो तहमा मास्टर्स डिग्रीमा आइराख्नु भएको अहिलेको विद्यार्थीहरू कोही चाहिँ राम्रो हुनुहुन्छ, एकदमै त्यस्तो एउटा साहित्यतिर नै रुचि भएर आफ्नो यसलाई नै आफ्नो एउटा करियर बनाउँछु भन्नेहरू चाहिँ एकदमै थोरै भेटेको छु मैले, एकदमै थोरै भेटेको छु। बरु नेपाली साहित्य नपढ्ने अरू नै पढ्नेहरूले बरु साहित्यतिरको रुचि बढी भएको हो कि जस्तो पनि पाइरहेको छु मैले। सृजनशीलता पढ्ने चाहिँ उहाँहरूको आफ्नो लेखनमा चाहिँ, अनि पढ्न आउनेहरू चाहिँ कतिपय मास्टर्स गर्न आउनेहरूलाई चाहिँ ठिकै छ पढाउन त एउटा डिग्री पास गऱ्यो भन्ने मात्रै धेरैमा चाहिँ त्यस्तो छ, त्यसले गर्दा त्यो अलिक निराश पाएको हो। तर त्योभन्दा आज मैले पुस्तकतिर पनि पढाएको थिएँ अलिक पहिला होइन, पढाउँदाखेरि तर त्यो भाइ बहिनीहरू बरु एकदम उत्साहित के होइन, उहाँहरू चाहिँ अब भर्खर 16-17-18 वर्षको एजमा चाहिँ त्योतिरको लगाव चाहिँ गजब भनेपछि त्यो उत्साहलाई त हामीले मारिदिएका रहेछौँ नि त होइन, हाम्रो सोचले, सामाजिक परिवेशले स्कुलिङ पुगेन कि जस्तो पनि लाग्छ। अब उनीहरूको सिर्जना गर्ने तरिकाहरू हुन त अहिले पछिल्लो समयमा विभिन्न एउटा यस्ता सामाजिक सञ्जालहरूबाट पनि त्यस्ता तालिमका कार्यक्रमहरू भइराखेको देख्छु मैले होइन। अनि विभिन्न अलिकति त्यस्ता संस्थाहरू पनि बनेका छन्, कसरी लेख्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा सिक्न चाहनेहरूका लागि चाहिँ भएका छन्। तर विश्वविद्यालयमा पनि त्यस्तो खालको पाठ्यक्रम बन्नु एकदम जरुरी छ क्या, सृजनात्मक लेखनको साहित्यमा। हुन त एउटा पाठ्यक्रम छ हाम्रो मास्टर्समा, तर त्यो पनि त्यति अपडेटेड भएको मलाई लाग्दैन, अलिक थ्योरीको पाठहरू बढी पढाइन्छ अनि प्र्याक्टिकल सेसन बढी राखेर विद्यार्थीलाई त्यो कुरा सिकाउने हो भने उहाँहरूमा त्यो अभिरुचि पक्कै पनि जान्छ। क्षमता भएकै विद्यार्थीहरूमा पनि यहाँले भनेको जस्तै डिग्री लिनकै लागि लिने तर साहित्यमै लाग्छु भन्ने ठ्याक्क एउटा लक्ष्य बनाउने, किनकि अहिले त लक्ष्य बनायो भने पुरा हुन सक्ने समय छ नि त, समयले धेरै फर्क मारिसकेको छ होइन। तर साहित्यमा भनेपछि त लक्ष्य बनाएर एउटा कन्फिडेन्टका साथ भनौँ न, आत्मविश्वासका साथ हिँड्ने विद्यार्थीहरू त अझै हामीले जन्माउन सकेका रहेछौँ होइन। जन्मिँदै हुनुहुन्छ पक्कै पनि, उहाँहरूले त्यो चाहनु भयो भने नहुने वातावरण चाहिँ छैन। तर हामीले त्यस्तो खालको पाठ्यक्रम निर्माण गरेर त्यसरी ओरिएन्ट गर्नु चाहिँ जरुरी छ। त्यो त अभिभावक शिक्षक सबैको एउटा दायित्वभित्र पर्छ होइन। त्यतातिर फेरि यो साहित्य अथवा भनौँ न मानविकी सङ्काय अन्तर्गत हाम्रो पर्छ यो विषयहरू भनेकै एउटा चाहिँ अलिकति कमजोर, केही नभएपछि नेपाली पढ्ने, केही नभएपछि अङ्ग्रेजी पढ्ने भन्ने एउटा एकदम साँघुरो धारणा त्यो होइन। त्यसले साहित्य पढ्ने बुझ्ने भनेको त समाजको सम्पूर्ण वर्गका, सम्पूर्ण तहका, जुनसुकै अवस्थाका मान्छेहरूको मनस्थिति होइन, अब देशको अवस्था, समाजको अवस्थादेखि सम्पूर्ण कुरा बुझ्नुपर्छ। त्यो बुझेपछि मात्रै उसले साहित्यमा एउटा दखल राख्न सक्छ, राम्रो कुरा निकाल्न सक्छ, ज्ञान राख्न सक्छ। भनेपछि स्कुलिङकै अभाव हो। हजुर। अब यहाँले यहाँको साहित्यिक लेखनको कुरा गर्छु, यहाँको दैनिकी भनौँ न, अत्याधिक अनौपचारिक रूपमा सोध्न चाहे कसरी बित्छ एउटा साधारण दैनिकी, कतिखेर कस्तो समयमा लेख्नुहुन्छ, कसलाई सुनाउनुहुन्छ लेखेपछि? आजमाजी अब यो चाहिँ राम्रो कुरा। अब लेख्न चाहिँ म जुनसुकै बेला पनि लेख्छु, अनुभूति आयो भने चाहिँ कहिले काहीँ कक्षा कोठामा, कहिले काहीँ अब गाडीमा यात्रा गरिरहेको बेलामा पनि आइरहेको हुन्छ होइन, लेखिरहेको हुन्छु। कविताहरू मैले यात्रा गर्दा पनि लेखेको छु होइन, गीतहरू होइन। अब कहिलेकाहीँ चाहिँ होइन योजना गरेर यो लेख्छु भनेर बसेर चाहिँ बिहान त अलि हुँदैन मेरो, बेलुकातिर हो, राति हो, म एकान्त राति नै पाउँछु। किनभने एउटा गृहिणी आमा, घरको अनेक दायित्वले गर्दाखेरि अब घरका सबै काम मिलाएसम्म हामीलाई चाहिँ त्यो लेख्ने छुट नभएको जस्तो एउटा आफैले दबाब सिर्जना गरेको हो कि जस्तो पनि लाग्छ। कहिलेकाहीँ चाहिँ बढी दायित्वबोध गरेको हो कि जस्तो पनि लाग्छ। गरेन भने फेरि कतिपय ठाउँमा
बिग्रिन्छ पनि। त्यस हुनाले अब बेलुका नै आफूलाई सेफ टाइम हो जस्तो अनुभूति हुन्छ। यति धेरै साहित्यहरू आएका छन्, हामी अन्तिम अन्तिमहरू पनि छौँ, तर पनि यहाँलाई सोध्छु किनकि समालोचक पनि हो यहाँ, त्यसरी पनि सोध्न चाहन्छु। अब त महिला पुरुष भन्ने पनि रहेन, सबैले लेखेपछि होइन, पाठक पनि अब पहिलाभन्दा कुन राम्रो कुन नराम्रो भनेर छुट्याउन सक्ने भए। तर पनि यति धेरै साहित्यहरूको भिडमा हामीले अब साहित्यको विषयवस्तुले कस्तो कतातिर समाजलाई लैजाँदैछ होइन, कस्तो खालको म्यासेज दिँदैछ भन्ने कुराहरूप्रति हामी चाहिँ कतिको चेतनशील छौँ अथवा कतिको हामीले चाहे जस्तो साहित्य समाजमा आइराखेको छ, जुन साहित्य चाहिँ आजको माग हो, आजको आवश्यकता हो, त्यो गतिशील साहित्य कतिको वास्तवमा साहित्यको लागि त होइन, साहित्य मात्रको लागि त होइन, साहित्य समाजको लागि होइन, हाम्रो लागि हो नि त, हामी पाठकको लागि लेख्छौँ नि त। किन लेख्ने त हुन त केही रूपमा एउटा आत्माभिव्यक्ति होलान्, आत्मानुभूतिहरू होलान्, तर वास्तवमा लेखक जहिले पनि समाजप्रति जिम्मेवार हुनैपर्छ, हुन्छ। र समाजप्रति जिम्मेवारी भनेको के हो त भन्दा समाजमा के भइरहेको छ त होइन, समाजको अवस्था के छ त, समाजको विकास, समाजको एउटा मानिसका अवस्थाको कुरा, एउटा मानवीयताका भावनाका पाटाहरू होइन। अब त्यो समाज त्यतिखेर मात्रै उन्नत र विकसित मानिन्छ जति बेला सम्पूर्ण व्यक्तिले होइन एउटा सबै मान्छेसँग एउटा समान अनुभूति गरेर बाँच्न पाउँछ होइन। त्यो पाउने अवस्था छ कि छैन त समाजमा होइन, सबै व्यक्तिहरूमा, सबै वर्गका व्यक्तिहरूमा त्यो अवस्थाको सिर्जना गर्नको लागि हामी साहित्यबाट लाग्नुपर्छ र त्यस्तो खालको साहित्य लेख्नुपर्छ भन्ने लाग्छ। अब हामी अन्तिममा पनि छौँ, अन्तिममा फेरि यहाँको एउटा कविता सुन्छौँ म्याम, हामी त्यसपछि नमस्कार बिदा लाग्छ। ठिक छ, हुन्छ। म एउटा कविता चाहिँ सुनाउँछु। एउटा अब महिलासँगै महिला मुद्दासँगै जोडिएको एउटा कविता छ मसँग यहाँ। नामको विषयसँग जोडिएको छ, थोरै पृष्ठभूमि पाएको छु मैले यो कविताको। अलिकति महिला लेखकहरूका विषयमा कुरा हुन्छन् र महिलाको नामसँग जोडिएको थरसँग पनि हामी एउटा चासो राख्छौँ, त्यो स्वाभाविक कुरा हो। जस्तो महिलाहरू बिहा गरेपछि कतिको थर राख्ने अझै पनि प्रायः चलन छ होइन। कतिपयले पहिलेकै थर राख्नुहुन्छ, त्यो पनि अब बुवाकै थरबाट आएको हुन्छ, आमाको आएको हुँदैन होइन। अनि त्यस कारणले महिलाको नामसँग जोडिएर एउटा कविता लेखेको थिएँ मैले। एउटा साथीले एउटा स्ट्याटस राख्नु भएको थियो कि, त्यो स्ट्याटसले मलाई खुब छोएको थियो। त्यसले गर्दाखेरि नाम के छ, कर्ममा कुरा छ भनेर अलिकति थरसँगै जोडिएर मलाई चाहिँ अलिकति मनमा पनि अलिकति महिला हिंसासँग जोडिएको अनुभूतिले खुब छोयो। त्यसले गर्दाखेरि चाहिन्न कुनै नाम। विवेकबाट लगटिएको विगतलाई बिर्सिँदै आफ्नै साहसले गुलेकी छु पाइलाहरू। मेरो नामसँग जोडिएको थर किन खोज्दै हिँड्छौ, बिर्सिसकेकी छु मैले त आफ्नै नाम पनि। लक्ष्मी मालीको आमा तिम्रो नाम के हो कविता जस्तै, नामुक्त भएकी छु आज। अक्षरका डोबहरूमा, हरफका डिकोहरूमा स्वतन्त्रताको बिगुन फुक्ने सानो चेतना दिनु जाएको हो यही समयले। सानैदेखि तुलामा कम जोखिएकी म, एक गिलास दुध दिँदा भिरमा पोखिएको अनुभव गर्ने तिम्रो विभेदी मन मिठो र चोखोमा सधैँ छुट्याएकै हो। बानी पर्दा पर्दै अभाव, आहत र असुरक्षामा आफैसँग बनिसकेछ उर्वरा भूमि। मेरा हरेक स्वतन्त्र रहरमा छोरी भएर पनि भन्ने तिम्रो उपवाक्य आज जीवन काव्यको ठुली बनेछ र त्यहीबाट भरिएको छ ममा चेतनाको निरन्तर तागत। सिकाएकै हो उमेरभन्दा गरुङको भारी बोक्न, बोक्दै तिम्रा बोझहरू हलौ हुँदै आए मेरा चेतनाहरू र सिकाए मलाई उड्न। आज एउटा उचाइमा पुगेर हिँडिरहेछु, तिमी उही छौ र उसै गरी खोज्दै हिँडिरहेछौ मेरो नामसँग जोडिएको थर। बेतोडले चलेको परिवर्तनसँगै छेडेकी छु मैले अर्को आवाज, तिम्रो सत्ताको निस्सा जस्तो मात्र हुने भए चाहिन्न मलाई त्यो नाम पनि।
आज नामै फेर्नेसँग बुझ्नुहोस्। साह्रै मिठो मलाई साँच्चै मन पर्यो आजका कविताहरूमा। अझै यो यात्रा अगाडि बढिरहेकोस्, बढ्दै नै छ। यहाँको सपना, यहाँका इच्छाहरू, अनुसन्धानले पनि एउटा अनुसन्धान पनि हाम्रो साहित्यमा गरिन्छ, तर त्यो कस्तो ठाउँमा पुग्ने हो, त्यसले कतिको एउटा होइन जुन हिसाबले कति मेहनत चाहिन्छ अनुसन्धानमा, एकदम अनुसन्धान नै कम छ, त्यहाँ माथि अब कहाँ पुग्ने होइन समालोचनाबाट आफ्नो ठाउँमा सहयोगलाई बाटो देखाउनको लागि मात्रै पनि होइन, वास्तवमा एउटा समाजमा साहित्य लेखिसकेपछि त्यसको बारेमा बहस, त्यसका बारेमा अनि विभिन्न अध्ययनहरू भएनन् भने त्यसको अर्थ पनि हुँदैन र वास्तवमा त्यसले साहित्यले समाजप्रति कति जिम्मेवार भएर कसरी लेखिएको छ भन्ने कुरा चाहिँ त्यो समालोचनाले बाटो देखाइरहेको हुन्छ कि त्यहाँनिर बुझाइरहेको हुन्छ। अनि समालोचना एउटा महत्त्वपूर्ण बौद्धिक त्यो प्रक्रिया पनि हो। समालोचना अनुसन्धानको बाटोहरू होइन, सबै बाटोहरू यदि गर्दा पाओस्, यो समयको लागि, विचारको लागि अनि सुन्दर कविताहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्तिगत र कार्यक्रमको तर्फबाट। थ्याङ्क यू आसमाजी, तपाईँको एउटा प्रतिभाबाट पनि म एकदमै खुसी छु। एकदम मलाई मनपर्छ तपाईँको कविताहरू, तपाईँ जुन सृजना गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँको त्यो साहित्यप्रतिको लगाव छ, त्यसले गर्दा म आज आफूलाई सुनाउनुभन्दा पनि तपाईँलाई भेट्न आएको खुसी लाग्यो। थ्याङ्क यू म्याम, नमस्कार। नमस्ते। दर्शकले कुराकानी गरेका हौँ डाक्टर रजनी ढकालसँग। यसका साथै तरङ्गको आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोहरूमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। यहाँहरूको साथको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्कार, शुभ समय। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।